रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा हरेक दिन बिहान 7 बजेदेखि आधा घण्टा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि जसपा वरिष्ठ नेता महतोलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155414904 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। दिनानुदिन मुलुकको राजनीतिमा देखिने परिवर्तनले मुलुकको भविष्य अन्यलतर्फ धकेलिन थालेको छ। मुलुक सञ्चालनको अभिभारका साथ राजनीतिको केन्द्रमा पुगेका दलहरू गैर जिम्मेवार बन्दा त्यसको मूल्य जनताले चुकाइरहेका छन्। जनताकै ढाडमा टेकेर उनीहरूकै टाउकोमा प्रहार गर्न पल्केका नेतृत्वबाट मुलुक अघि बढ्न सक्दैन भन्ने उदाहरण यो पटक मात्र होइन, एक दशक अघिबाटै संकेत भने देखिसकेको थियो। तर अहिले पनि यिनै नेतृत्व र दलहरूलाई सत्ता र शक्तिमा पुर्याउन अनेक बहानाबाजी सुरु भएको छ। सार्वभौम प्रतिनिधि सभा विघटनपछि उत्पन्न परिस्थिति, आगामी दिनहरूमा बन्न सक्ने राजनैतिक समीकरण तथा मुलुकको राजनीतिले लिने गतिका विषय पनि जोडेर आज हामी जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेता महतो यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राजेन्द्रज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। नमस्कार। नमस्कार। सिंहदरबार, बालुवाटार र विभिन्न सडकहरूमा देखिएका दृश्यलाई तपाईँ र जसपाले चाहिँ कसरी विश्लेषण गरिरहेको छ अहिले? यो त दुर्भाग्य हो। यो अहिलेको भाषामा यो प्रतिगमनमाथि पनि प्रतिगमन भएको म भन्ने गरेको छु। यो अस्ति संविधान बनाउँदाखेरि सबै मिलेर प्रतिगमन गरेको थियो। केपी ओलीजी त्यसमाथि पनि प्रतिगमन गरिदिनु भयो। यो दुर्भाग्यको अवस्था हो। यो देश चाहिँ तपाईले अघि जुन व्याख्या गर्नुभयो ठ्याक्कै त्यसमा म सहमत छु। यो देशको 7औं संविधान हो के। यो भन्दा पहिले 6वटा संविधान असफल भइसक्या हो। यो 7औं संविधान पनि अब यो संविधान निर्माताहरूले नै यो संविधानलाई बास्केटमा फाले जस्तो देखिसक्यो। यो संविधानमाथि पनि आक्रमण गरिसक्यो। यो संवैधानिक मूल्य मान्यता जुन उहाँहरू आफैले बनाउनु भएको थियो त्यसलाई नै त्यसमाथि पनि आक्रमण गर्नुभयो। यो के भइरहेको छ भने शासन प्रणाली पनि पटक पटक फेरिन्छ नेपालमा। अब देश निर्माण भएदेखि राणा शासन 104 वर्षको फेरियो। के भन्छन् यो राजतन्त्र आयो, त्यसलाई फेरियो। बहुदलीय व्यवस्था, त्यसमाथि काम चलेन। गणतन्त्रसम्म आइपुग्यो देश। यो भन्दा त राम्रो गणतान्त्रिक व्यवस्था भन्दा राम्रो व्यवस्था दुनियाँमा त भन्दैन। यो व्यवस्थामा पनि सम्पूर्ण नेपालीको शासन हुन सकिरहेको छैन। संविधान सभाबाट संविधान बनाए, दुनियाँको सर्वोत्कृष्ट संविधान बनाए भनिरहेको छ। त्यो संविधान पनि सम्पूर्ण नेपाली जनताको लागि बनेन भनेपछि यही त हुने हो। यही त यो सीमित सम्भ्रान्तहरूले आफ्नो स्वार्थको लागि संविधान निर्माण गर्दाखेरि र शासन चलाउँदाखेरि जुन बेला स्वार्थ पुरा हुँदैन त्यसलाई निकिहाल्ने त्यही कर्म त भइरहेको छ। यसलाई यसरी पनि बुझ्दा हुन्छ महतोज्यू, जस्तो के स्वार्थहरू अथवा स्वार्थ र सत्ताको लागि चाहिँ पछिल्लो राजनैतिक घटनाक्रम जुन दिशामा अगाडि बढेको छ त्यसको मूल कारण चाहिँ स्वार्थ र सत्ता आर्जनकै लागि मात्र हो भनेर तपाईँहरूको बुझाइ हो? बिल्कुल। यो जति पनि संविधान कुनै कालखण्डमा जति संविधान बन्यो र शासन ल्याइयो नेपालमा, सीमित सम्भ्रान्तहरूले आफ्नो स्वार्थ रक्षाको लागि संविधान बनाए, शासन ल्याए र जब त्यो आफ्नो स्वार्थ पुरा भएन नि त्यसलाई कुल्चिने, त्यसलाई उल्टिने, त्यसलाई प्रतिगमन गर्ने। यो यही त भइरहेको छ। हेर्नुहोस्, जति संविधान बन्यो त्यो संविधान त्यो सबै जनताको लागि बनाइदिएन के, सम्पूर्ण नेपाली जनताको लागि बनाइदिएन। केही सम्भ्रान्त शासक वर्गले आफ्नो लागि बनायो। शासनको प्रयोग पनि त्यही अनुसार गर्यो। त्यसैले जति राम्रो बनाएर पीठ थपथपाए पनि उही हुने हो। किनभने सबै जनताले अपनत्व नलिएपछि त्यो शासन र संविधान त्यसको दुर्गति हुन्छ। त्यही दुर्गति नेपालमा भइरहेको। यो
केही संविधान भाषा भन्ने हो भने औपनिवेशिक शासनको जुन चरित्र हो त्यो चरित्र देखिएको के औपनिवेशिकताको मानसिकताबाट गरिने शासन र बनाउने संविधान र कानुनको हाल के हुन्छ सबै अब त्यो त मानसिकता नै औपनिवेशिक अब केहीले आफ्नो चाहिँ औपनिवेशिक चरित्रको लाई त्यो बाध्यता प्रदान गर्नलाई यो राज्यको प्रयोग हुने अनि संविधानको प्रयोग हुने त्यही त गरिरहेको हो। यो त दुर्घटना त हुन्छ किनभने आफ्नो स्वार्थको लागि गर्ने केही सीमितको स्वार्थको लागि यो प्रयोग भइरहेको छ, त्यसलाई बाध्यता प्रदान गर्ने प्रयास भइरहेको छ। अनि कहाँबाट बाध्यता पाउँछ आम जनता जबसम्म कुनै शासन र विधानको स्वामित्व लिँदैन, सबको लागि बनाइदिँदैन अनि यही सीमित स्वार्थमा आफ्नो स्वार्थमा चाहिँ प्रतिगमन गर्ने, उल्टाउने, नाश गर्ने, विनाश गर्ने यही खेल भइरहेको छ। त्यसबाट आम जनता चाहिँ पिसिएको, आम जनता चाहिँ यो हुँदाहुँदै आम जनता त दुर्गतितर्फ नेपाल त अब योभन्दा कहाँ जाने हो। दुनियाँको गरिब राष्ट्रको दर्जामा नेपाल के अरे पुर्याइसकेको सम्पन्न राष्ट्र हुनुपर्ने यस्तो अवस्थामा पुग्यो। फेरि अधिकार पहिचानको सवाल हो, अधिकार पनि नपाउने, पहिचान पनि नपाउने, हाम्रो देश हो, हाम्रो राज्य हो, त्यो अनुभूति गर्न नदिने। त यो मुख्य कारण यहाँको नेपालको मुख्य कारण भनेको त्यो हो। राजेन्द्रज्यू, जस्तो अब तपाईँहरू त संविधानका विषयमा केही रिजर्भेसन राखेर सुरुवातदेखि आन्दोलनमा पनि हुनुहुन्थ्यो। अब यो राजनैतिक परिवर्तनलाई जोगाएर अघि बढ्न चाहिँ कतिको चुनौती देख्नुहुन्छ यो अवस्थाबाट? होइन, यो त्यसमा त ठिकै छ। अहिले त तत्काललाई यो जुन हामी अहिले भनिरहेछौँ यो पुनर्स्थापन वा निर्वाचन, यो भनेको आधी प्रतिगमन सच्याउने न हो। यो पुरै प्रतिगमन त सकिँदैन। पुरै प्रतिगमन त औपनिवेशिक शासनबाट नेपाली जनताले मुक्ति पाएपछि पूर्ण प्रतिगमन सचिने हो के। यो आधी प्रतिगमन सचिने कुरा गर्दैछु। केपी ओलीको प्रतिगमनलाई सच्याउने, यो सच्याइसकेपछि भनौँ नि पुनर्स्थापन गर्ने। पुनर्स्थापन गरेपछि के गर्ने? आधी प्रतिगमन त सच्यो, अब त्यो कुनै व्यक्ति कुर्सीमा जान्छ भयो त। यो संविधान सबैको लागि संविधान बन्ने भयो त। यो चाहिँ रेशम चौधरी हुने भयो त अधिकार पहिचानको लागि लड्ने त्यो थारू योद्धा आजीवन कारावास बस्नुपर्ने। अनि के भन्छ यो त्यो संविधानमा हिमाल पहाडका आदिवासी जनजाति, मधेसका मधेसी, थारू, दलित, मुस्लिम यो अधिकार पाउने भयो त संविधानमा। उसको अपनत्व हुने भयो त पुनर्स्थापन भएपछि। के हुने हो त पुनर्स्थापन भएपछि संविधान? अब त्यसको संकेत तपाईहरु एकै मिनट र अर्को भन्छ के भन्छ यो निर्वाचन। केपी ओलीको चाहिँ केपी ओली मार्का निर्वाचन कुरा गर्छ। निर्वाचन भएर पनि के हुने हो? यही नहुने हो। त्यो यो त केही पनि काम हुनेवाला छैन नि। आधी प्रतिगमन सचिने भनेको त्यो चाहिँ अब उनीहरूको आफ्नो कोर्स हो। यो चाहिँ आधी प्रतिगमन सच्याउने उनीहरूको आफ्नो कोर्स हो। जुन जनताले खोजेको त्यो कोर्स त पुरा भइरहेको छैन नि। त्यसैले अब त्यसमा पनि यो पुनर्स्थापनको कुरा पनि भइरहेको छ। अनि केपी ओली निर्वाचनको कुरा गरिराख्नु भएको छ। मुद्दा अदालतमा चलिरहेको छ। अब अदालतलाई पनि मान्ने कि नमान्ने त्यो पनि प्रश्न छ। अब नेपालमा त्यो पनि खडा भएको छ। यो सबैको छिनोफानो हुन्छ। अब हिजो तपाईहरुकै अध्यक्षले पनि एउटा संकेत गर्नुभएको छ, यदि संसद पुनर्स्थापना भएर अगाडि बढ्यो भने पनि सत्तामा यिनै कम्युनिस्टहरू पुग्ने हुन्, त्यसले पनि यो समस्याको समाधान भएन। भोलि निर्वाचनमा जाने अवस्था पनि अब तत्कालका लागि जुन हिसाबमा चाहिँ एउटा वातावरण बनिरहेको छ त्यसले पनि धेरै प्रभावहरू पार्छ भन्ने कुराहरू चाहिँ हिजो संकेतका रूपमा गर्नुभएको छ। अब तपाईहरुको पार्टीभित्र पनि केही मतभेद देखिएको भन्ने समाचारहरू पनि आएको छ। अब तपाईहरु चाहिँ कसरी अगाडि बढ्नुहुन्छ? संसद पुनर्स्थापनाको मागमा चाहिँ अलिकति अगाडि बढ्नुहुन्छ अथवा निर्वाचनको तयारीमा जुट्छ जसपा? अब यो त यो जुन संसद पुनर्स्थापन या निर्वाचन भन्ने गरेको छु यो थायी समाधान होइन। अब अहिले त प्रतिगमनमाथि प्रतिगमन भएकोले त्यति बेला प्रतिगमन हुँदा पनि हामी लडेकै थियौँ, मरेकै थियौँ, गोली चलाएर प्रतिगमन गरेकै थियो। यो सबै मिलेर गरेको थियो के केपी ओलीजी, प्रचण्डजी लगायत सबै जीहरू मिलेर गरेका थियो। काङ्ग्रेस पनि सबै मिलेर गरेका थियो प्रतिगमन। अहिले आएर केपी ओली त्यसमा पनि प्रतिगमन गरिहाले। त हामी त त्यो प्रतिगमनको विरुद्धमा पनि लड्यौँ, यो प्रतिगमनको विरुद्धमा पनि लडिरहेको। प्रतिगमनको विरुद्धमा लडिरहेको बनाएको मतलब यो चाहिँ सबैको लागि नेपाल सबै नेपालीको लागि नबनाइदिँदाखेरि, सम्पूर्ण नेपालीको लागि संविधान नबनाइदिँदाखेरि र शासन व्यवस्था सम्पूर्ण नेपालीको लागि त्यसमा प्रस्तुत हुने, सहभागी हुने
त्यो अवस्थामा बनाइदिँदाखेरि त्यसको लागि त हामी लडिरहेको हो र यसमा थप चाहिँ अहिले चाहिँ प्रतिबन्ध भयो, यसको लागि पनि लडिरहेको हो। त्यसैले त्यो यो हाम्रो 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 जुन यो जनता समाजवादी पार्टी जुन निर्माण भएको हो, यो त जुन औपनिवेशिक शासनबाट नेपाललाई कसरी मुक्ति दिलाउने हो, यो केही नस्लीय चिन्तन सोच बोकेका नस्लवादीहरू शासक सम्भ्रान्तहरूबाट यो नेपाललाई बर्बाद गर्ने जुन काम भयो त्यसबाट कसरी मुक्ति दिलाउने हो, त्यसमा एक्चुअलमा यो देश लाई कसरी के अरे एकलबाट बहुलतामा लैजानु। एकल राष्ट्रिय राज्य होइन नेपाल, यो बहुराष्ट्रिय राज्य हो। बहुराष्ट्रिय राज्यको रूपमा कसरी स्थापित गर्ने हो, त्यो प्रयोजनको लागि जनता समाजवादी पार्टीको निर्माण भएको हो। यो चाहिँ केपी ओलीको रोड म्यापमा, प्रचण्डजीको रोड म्यापमा, काङ्ग्रेस कम्युनिस्टको रोड म्यापमा यिनीहरू त असफल भइसकेका न हो। नेपाली जनताले पटक पटक हेरिसक्या असफल भइसकेका न हो। त्यसैले त्यो प्रयोजनको लागि जनता समाजवादी पार्टीको निर्माण भएको। हाम्रो पार्टीमा कुनै विवाद छैन, कुनै कन्फ्युजन छैन, केही छैन। भनेपछि आन्दोलन तपाईँहरूको अबको एजेन्डा संसद पुनर्स्थापनाको नै हुन्छ अथवा निर्वाचनको तयारीमा पनि सँगसँगै अगाडि बढ्नुहुन्छ? किनभने यो हाम्रो एजेन्डै होइन, यो हाम्रो एजेन्डा होइन नि। म त भन्दैछु नि, संसद पुनर्स्थापन वा निर्वाचन भनेर यो जति जे समस्या हामीले भनिरहेको हो, जो नेपाली जनताको समस्या हो, औपनिवेशिक शासनबाट मुक्ति पाउँछ त पुनर्स्थापन वा निर्वाचनबाट पाउँदैन नि। यो सबैको लागि, यो आदिवासी जनजातिको लागि, मधेसीको लागि, थारूको लागि संविधान हुन्छ त? त्यो संविधानको त्यो रोड बन्यो त? भनेन नि त। अनि शासन जुन यो एकाङ्गी शासन, एकल शासन जुन चलाउने प्रयास भइरहेको छ, त्यो सबैको हुन्छ त? सबैको शासन हुन्छ त? त्यसैले यो दुईटै जुन भनिएको छ त त्यो चाहिँ एजेन्डै होइन वास्तवमा। त्यो त अहिले तत्काललाई प्रतिगमनमाथि प्रतिगमन गरेको, त्यसको विरोध गर्नुपर्छ। त्यति बेला पनि अहिले पनि गर्नुपर्छ र यो विरोधले पनि काम चल्दैन। हाम्रो त क्लियर कट हाम्रो भनाइ हो, यो पार्टीको निर्माण, वैकल्पिक शक्ति निर्माण गरेर यो देश चाहिँ नेपाल बहुराष्ट्रिय राज्यको रूपमा कसरी स्थापित गराउने हो। यो देश सबैको देश हो, हिमाल पहाड तराई मधेसमा बस्ने सबै वर्ग जात समुदाय सबैको देश हो। त्यो कसरी बनाउने हो, त्यो संविधानमा सबैको स्वामित्व कसरी स्थापित गराउने हो र शासनमा सबैको सहभागिता कसरी गराउने हो, त्यसको लागि पो यो जनता समाजवादी पार्टीको निर्माण भएको। यो केपी ओलीको के अरे एजेन्डालाई अगाडि बढाउन, प्रचण्डको एजेन्डा अगाडि बढाउन यो पार्टीको निर्माण भएको होइन। यो हामी स्पष्ट छौँ। अब तपाईँले यी कुराहरू भनिरहँदा तपाईँहरू पनि मुलुकको एउटा जिम्मेवार शक्तिका रूपमा रहनु भएको छ। पछिल्लो समय त दुईवटा पार्टी मिलेर एउटा मजबुत पार्टी पनि बनेको छ। यावत परिदृश्यलाई काबुमा ल्याउन अब तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ त मुलुकको राजनीतिमा? अब यो देशमा अब यो त खुदरिया कामहरू यो देशमा चलिरहन्छ। अब हेरौँ, अब यिनीहरूको त अहिले गरिरहेछ नि, अदालतमा मुद्दा चलिन्छ, अदालतले के फैसला गर्छ थाहा छैन। अब के सेटिङ के भन्छ थाहा छैन। अब त्यो हेरौँ, त्यो पनि हेर्नु बाँकी छ अहिले। अब मुख्य कुरा के भने यो देशमा बहुराष्ट्रिय राज्य निर्माणको लागि राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता छ। यो देशमा सबैले आन्दोलन गरे, सबै आदिवासी जनजातिले आफ्नो पहिचानको लागि, अधिकारको लागि गरे, मधेसले गर्यो, थरुवटले गर्यो, दलितले गर्यो, सबैले गर्यो, खसी आदि सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो अधिकार पहिचानको लागि आन्दोलन गर्यो, सङ्घर्ष गर्यो। तर कुनै पनि एजेन्डा यहाँ पुरा हुन सकेन, कुनै पनि एजेन्डा के अरे अन्तिम उसमा जान सकेन। अब मलाई के लाग्छ भने नेपालमा यो सबै मिलेर एउटा पूर्णता दिनुपर्छ नेपाललाई। नेपालमा यो राष्ट्रिय मुक्ति आन्दोलनको रूप दिनुपर्छ, सबै मिल्नुपर्छ। सबै मिलेर यस्तो के अरे संविधानको चाहिँ हामीले त्यो गर्नुपर्छ कि त्यसमा सबैको अपनत्व होस् र शासनमा पनि अपनत्व होस्। त्यसको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारीमा हामी त्यो प्रयोजन पनि हो। यो पार्टीको, यो जनता समाजवादी पार्टीको निर्माणको पछाडि यो पनि तयारी हो। एउटा राष्ट्रिय मुक्ति आन्दोलन सबै मिलेर गर्नुपर्छ र नेपाल सबैको साझा नेपाल बनाउनुपर्छ। यो नेपाल भनेको सबैको साझा फुलबारी भनिएको हो, सबैको साझा फुलबारी बनाउनु पर्यो। यसबाट नेपालको सुखी नेपाली, समृद्ध नेपालको जुन नारा हो, यो नारासम्म सीमित रहेको नारालाई वास्तविकता परिवर्तन गर्नलाई, सुखी नेपाली बनाउनलाई सबैको नेपाल बनाउनु पर्यो, समृद्ध नेपाल बनाउनु, सबैको नेपाल बनाउनु पर्यो र प्रकृतिले दिएको वरदानलाई यहाँ सदुपयोग गर्नु पर्यो। यहाँ खोक्ला राष्ट्रवादको नारा दिँदै नेपाललाई कङ्गाल बनाउँदै यो सारा के अरे गलत कामहरू यहाँ भइरहेको। त्यसैले त्यसमा चाहिँ जानुपर्छ। त्यसमा जनता समाजवादी पार्टीको चिन्तन त्यहाँ हो। त्यो प्रयोजनको लागि यो पार्टीको निर्माण हामीले गरे हो र यसको लागि हामी सबैलाई समेट्ने, सबै परिवर्तन चाहनेलाई समेट्ने त्यो काम पनि हामी अगाडि बढाएका हौँ र यो मूल एजेन्डा
र मूल कार्ययोजना भनेको हाम्रो त्यो हो। राजेन्द्रज्यू, तपाईँले यी कुराहरू भनिरहँदा जस्तो नेपाली जनताले विगत लामो समयदेखि अधिकार प्राप्ति र प्रतिगमनका विरुद्ध नै आन्दोलन गरेर आफ्नो एउटा उमेर अथवा आफ्नो एउटा पुस्ता नै त्यो अवस्थामा चाहिँ लाग्नुपर्ने अवस्था देखियो। अब फेरि तपाईँ आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, यो राजनैतिक नेतृत्वले गरेको बेइमानीको भागीदार चाहिँ जनता कहिलेसम्म रहिरहनु पर्ने हो मुलुकमा? जबसम्म औपनिवेशिक शासनको चरित्र रहन्छ, औपनिवेशिक केहीले अरूलाई औपनिवेश बनाइ बाह्य औपनिवेशिकबाट मुक्ति पाए दुनियाँले। 300 वर्षको के फ्रान्सको राज्य क्रान्तिपछि जुन यो मानव बुद्धि विवेक र शक्तिबाट शासन गर्ने जुन आयो, यो उसमा यो 300 वर्षको कालखण्डमा औपनिवेशिक शासन जुन बाह्य औपनिवेशिकताबाट दुनियाँले मुक्ति पायो, प्रायः सबैले मुक्ति पायो, तर आन्तरिक औपनिवेशिकबाट मुक्ति पाएन के। नेपालमा पनि आन्तरिक औपनिवेशिक जुन हो त्यो चाहिँ मुक्ति पाएन नेपाली जनताले। केही सम्भ्रान्तहरूले, केही शासक वर्गले, केही नस्लीय चिन्तन सोच बोकेकाहरू तपाईँ नेपालको निर्माणदेखि आजसम्म हेर्नुहोस्, त्यो मानसिकता बोकेकाहरूले केहीले 2-4%ले यो चाहिँ यो देशको शासन सत्ता सञ्चालन गर्यो, बाँकी जनता त उही त हो नि। त्यसले पटक प्रतिगमन हुने, स्वार्थ पुरा भएन प्रतिगमन हुने, यो औपनिवेशिक शासन चलाउनेहरू बीच नै त्यो कामहरू भइरहेको छ। उसैको लागि हामी सबै लडिरहेको वास्तवमा औपनिवेशिक शासनको वैधताको लागि हामीले प्रयोग गरिएको हो। यो आदिवासी जनजाति यो देशको आम जनतालाई त्यसमा प्रयोग गरियो। त्यसको औपनिवेशिक शासनको वैधता जुन यो उसको वैधता हामीले दिदिनु पर्छ, त्यसको लागि प्रयोग मात्रै भएको हो। वास्तवमा नेपाली जनताको लागि त्यो चाहिँ त्यो मुक्ति पाउने त्यो हिसाबले त केही कामै भएन नि। तपाईँले भने जस्तै पटक पटक प्रतिगमन हुने, पटक पटक हामी लड्ने र फेरि प्रतिगमन गर्ने, त गर्ने को हो? यही औपनिवेशिक शासन चलाउनेहरूले, यही नस्लवादी चिन्तन सोच बोकेका सम्भ्रान्तहरूले। तपाईँ हेर्नुहोस् न, पहिले त राजा महाराजाले प्रतिगमन गर्छ भने भइरहेको थियो, राजा महेन्द्रले गर्यो, राजा ज्ञानेन्द्रले गर्यो प्रतिगमन। अहिले अर्को राजा पैदा भयो नि त, जनतैको छोरा भए पनि प्रतिगमन त गर्यो। के भने औपनिवेशिक शासन हो। औपनिवेशिक शासन चरित्रबाट उसले पनि गर्यो, राजा महाराजले गर्यो, अर्को महाराजा केटीहरूले पनि ती औपनिवेशिक शासनको निरन्तरता न हो, व्यवस्था खोजेको न हो। त्यो मूल समस्या भनेको त्यो खुदरिया लागेर हुँदैन। यो खुदरिया कानुन नेपाल कहिले पनि समृद्धि हुँदैन, कहिले पनि सबै नेपालीको नेपाल बन्दैन। र सबैको हेर्नु, फ्रान्सको राज्य क्रान्तिले समानता, स्वतन्त्रता र आत्मगौरवको कुरा गरेका थिए। त्यो आत्मगौरव पनि आज खोजिरहेको, दुनियाँमै खोजिरहेको छ। त्यसैले यो त्यो हिसाबले सोच्ने हो, यो किस्ताबन्दीमा सोचेर हुँदैन। राजेन्द्रज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासामा केन्द्रित रहेर हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोसँग कुराकानी गरिरहेका छौँ। राजेन्द्रज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। धेरै श्रोताको जिज्ञासा छ, हामीसँग 6 मिनट मात्र समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु। चुनामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर प्रमुखसँग भेटे र संसद विघटन भएको अवस्था छ। यी घटनाहरू कतै न कतै जोडिएको अवस्थामा चाहिँ छ कि छैन? तपाईँहरूले के विश्लेषण गर्नुभएको छ? अब यो त यहाँको चरित्र हो। यहाँको शासकहरू अघि नै भने औपनिवेशिक शासन जोगाउनलाई, नस्लीय शासन जोगाउनलाई विगतका सबै कालखण्डमा यहाँका शासकहरूले यस्ता धन्दाहरू गरेकै छन्। केपी ओलीले पनि गरेको हुन सक्छ, गरेको होला, यसमा आश्चर्य मान्ने कुरै छैन नि। बालकुमार विरहीले सुनसरी इटहरीबाट सोध्नु भएको छ, मधेसमा व्याप्त गरिबी, अशिक्षा, अभाव, जातीय भेदभाव र पछ्यौटेपनलाई विदा गर्ने सवालमा भाषण बाहेक तपाईँहरूले चाहिँ के काम गर्नुभयो राजेन्द्र महतोज्यू? अरूलाई मात्र दोष देखाएर आफू पन्छिन मिल्छ र? राज्यको चरित्र सुधार नभएसम्म त पुरै देशकै हाल यस्तो हो। पुरै देशको हाल त्यस्तो भएपछि मधेस त्यसमा अक्षुण्ण छैन नि। मधेस त झन् पीडित हो। त्यसैले यो औपनिवेशिक शासनबाट जनता मुक्ति नपाएसम्म त मधेस पनि मुक्ति पाउँदैन। र भाषण बाहेकहरू त के भएको छ र? यहाँ यही त भएको छ, त्यही भाषण त गरे हो। अब भाषणबाट मुक्ति दिलाउनु नयाँ कुरा, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हो। अरूले पनि गरे, हामीले पनि गरेका छौँ भन्न खोज्नु भएको हो? नै। म अघि नै भने औपनिवेशिक शासनको वैधताको लागि हामी जहिले पनि लड्यौँ, मर्यौँ। अब त्यो गर्नु हुँदैन।
अब त्यो धेरै भयो, अब त्यो हुँदैन। अज्ञ प्रसाद चौधरीले लाहानबाट सोध्नु भएको छ, तपाईँहरूको दल निर्वाचनबाट चाहिँ किन पछि भाग्न खोजिरहेको भनेर सोध्नु भएको छ। निर्वाचनबाट त पछि लोकतन्त्रमा निर्वाचनमा पछि भाग्नै मिल्दैन नि, निर्वाचनबाट पछि भाग्नु हुँदैन। तर निर्वाचन पनि अहिलेको निर्वाचन पनि जुन अहिले नेपालको जुन मूल समस्या हो त्यो समस्याको काम जो अघि मैले भने त्यो सबतर्फ सोच्नुपर्छ हामीले। निर्वाचन या पुनर्स्थापन स्थायी समाधान होइन, यो त फेरि पछिमा अर्को केपिओली पैदा होला नि त। वो निर्वाचन पछि या पुनर्स्थापन पछि अर्को केपिओली पैदा होला, त्यसको ग्यारेन्टी कसले लिने हो? त्यसैले चाहिँ यो हुँदैन, यो चाहिँ यो स्थायी समाधानतर्फ नेपाल लैजानुपर्छ। सप्तरीबाट दिलीप कुमार चौधरीले सोध्नु भएको छ, मत लिएपछि अथवा जनताका एजेन्डामा त तपाईँहरू पनि गायब हुने दृष्टान्त त हामीले विगत लामो समयदेखि भोगेका छौँ नि, सचिएर अघि बढ्न चाहिँ तपाईँहरूलाई पनि किन गाह्रो भइरहेको भनेर सोध्नु भएको छ। अघि बढ्नलाई नै हामी यो नयाँ ढङ्गले एकीकृत हुन लागेका छौँ। जनता समाजवादी पार्टी निर्माण गरेका छौँ। काङ्ग्रेस एमाले माओवादीबाट विद्रोह गरेका, परिवर्तन चाहने, यो नस्लीय शासनबाट मुक्ति चाहने, औपनिवेशिकताबाट मुक्ति दिलाउने, त्यसको लागि विभिन्न पार्टीबाट विद्रोह गरेर नेताहरू जम्मा भएको छ, सबै जम्मा भइरहेको छ। नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, अर्को उपाय नै छैन। श्याम खतिवडाले सुनसरीबाट सोध्नु भएको छ, उपनिवेश मधेसी समूहमा बढी देखिएको छ, त्यो कम गर्न तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ अबका दिनमा? होइन, औपनिवेशिक शासन भनेको केही सम्भ्रान्तहरू, एकल जातीय राज्य निर्माण गरिएको, यो बहुलताले भरिएको देश हो। त्यसको शिकार हिमाल पहाड मधेस सबै छ, आदिवासी जनजातिदेखि साउदेखि मधेससम्म सबै ठाउँमा छ। त्यसबाट मुक्ति चाहियो, त्यो चाहिँ सबै नेपाल सबै नेपालीको लागि साझा नेपाल बनाउनु पर्यो, सबै नेपालीको साझा नेपाल बनाउनु पर्यो। त्यसमा मधेस हिमाल पहाड सबै पर्छ। विराटनगरबाट बोधप्रसाद पराजुलीले सोध्नु भएको छ, सरकारमा सामेल हुने अवस्था आयो भने त तपाईँहरू लुरुक्क परेर सरकारमा सहभागी हुनुहुन्छ, यस्ता विषयहरूलाई त जनताले नजिकबाट नियालिरहेका छन् नि महतोज्यू भनेर सोध्नु भएको छ। एकदम ठिक भन्नुभयो। जबसम्म यो शासन रहन्छ, यही शासनभित्र न सबैजना सुधार बसिरहेको छ अहिलेसम्म। औपनिवेशिक शासन, नस्लीय शासनभित्र यसैको के भन्छ नि औजारको रूपमा नै प्रयोग भइरहेको छ। यो त पुरै देशै त्यसमा प्रयोग भइरहेको छ र त्यसको नुकसान जनतालाई भइरहेको छ नि। जनता समृद्धितर्फ गएन, प्रगतितर्फ गएन, अधिकार पहिचानतर्फ गएन र यसको मार चाहिँ सम्पूर्ण नेपाली जनताले भोगिरहेको हो। डोलराज पराजुलीले त्यसबाट मुक्ति पाउनलाई, त्यसबाट त्यो गोल चक्करबाट निकाल्नलाई यो कुरा अगाडि बढाउनु पर्छ के। गोल चक्करमा हामी त फसेकै हो नि, त सही कुरा हुन्छ। रूपन्देही मणिग्रामबाट डोलराज पराजुलीले सोध्नु भएको छ, राजनीतिमा गर्दिन भनेर कसैले भन्दैन, कुराले त देश यति समृद्ध हुन्छ तर कार्यान्वयनका दिशामा जाँदा चाहिँ जनताका हातमा केही पुग्दैन, यो सर्वेसर्वा नेता र सीमित कार्यकर्ताहरूमा मात्र पुग्छ, यसको अन्त्यका लागि चाहिँ अब के गर्नुपर्छ भनेर सोध्नु भएको छ। उहाँले एकदम ठिक भन्नुभयो। यो सीमितमा यो शासन 2-4% व्यक्तिले प्रत्येक कालखण्डमा त्यसैले दुरुपयोग गरे हो, सबै नेपालीको लागि हुन सकेन। त्यसको लागि यो देश एकल होइन, यो देश बहुराष्ट्रिय राज्य हो। बहुराष्ट्रिय राज्यको रूपमा यस देशलाई स्थापित गर्नुपर्छ, सम्पूर्ण नेपालीको साझा नेपाल बनाउनुपर्छ, त्यो अनुसारको संविधान र शासन चलाउनुपर्छ, अनि बल्ल चाहिँ नेपाल चाहिँ समृद्धितर्फ जान्छ र सम्पूर्ण नेपालीको अधिकार र पहिचान सुरक्षित हुन्छ। गोविन्द कोइरालाले सोध्नु भएको छ झोराहाट मोरङबाट, हामी सबै जनताको माग नेताले राजनीति गरेर कमाएको अकुत सम्पत्ति छानबिन गरेर स्पष्ट देखाउनु पर्यो भन्ने नै छ, यसबारे तपाईँको विचार चाहिँ के छ महतोज्यू भनेर सोध्नु भएको छ। यो गर्दैन, यो मलाई पनि गर्दैन, यो नस्लीय चिन्तन सोच बोका यो 2-4% न हो सारा देशलाई लुट्ने, यो गर्दैन, मरे पनि गर्दैन, यो त कुनै पनि हालतमा गर्दैन। त्यसैले त्यो परिवर्तन हामीले गर्नु, त्यो परिवर्तन हामीले गर्न सक्नुपर्छ। यो त नस्लीहरूले, यो सम्भ्रान्तहरूले त देशलाई लुट्यो र आफैमाथि फेरि कारवाही गर्छ, त्यो सबले देख्नुहुन्न, त्यो गर्दैन। त्यसैले नयाँ परिवर्तनतर्फ हामी जानुपर्छ। हवस् त राजेन्द्रजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
ल यहाँहरूले पनि बहुत बहुत धन्यवाद। थ्याङ्क यू भेरी मच। हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर छलफल गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू नवराज भण्डारी र सागर खड्कासँगै म प्रकाश पाठक पनि बिदा हुन्छौँ। नमस्कार।